सेयर भइरह है। हजुर भइरहेछ सर। ल अब टपिक छ पाइपलाइनिङ भन्ने हैन। यो चाहिँ त्यो पीडीएफ फाइलहरु छैन के अस्ति दिएकोमा। त्यही भएर मैले चाहिँ अहिले पोस्ट गर्दैछु उसमा सायद मिलायो होला। यो विक त सकिदैन हैन। तिमीहरु चाहिँ हेर है फर्स्टको दुईटा ग्रुप चाहिँ हैन। अब नेक्स्ट विकको लागि चाहिँ प्रिपेयर भऊ है। अब हुन्छ नि त्यो ट्युसडे सम्म चाहिँ पर्न सक्छ के पालो हैन। यो सायद यो नसकेला हैन। यदि यो सकिहाल्यो भने त हैन अब त्यसको लागि चाहिँ एटलिस्ट प्रिपेयर भऊ भनेर है। सक्छ होला नि है। फर्स्ट दुईटा ग्रुप कुन कुन गर्ने भन्यौ? त्यो नेम लिस्ट पनि पठाइदिए भए हुन्थ्यो, बरु त्यहाँ पोस्ट गराए भए हुन्थ्यो। तिमीले मिल्छ कि मिल्दैन? सर त्यो ग्रुप छ म सबैलाई हुन्छ अनि त्यसपछि म नेम लिस्ट चाहिँ हजुरलाई पठाइदिन्छु। त्यही गर है। अब ठिक छ। अब यो आउँदो विक सकिदैन भने नेक्स्ट विक सम्म हुन्छ नि। भन्नाले यो सकेर अर्कोमा पनि सकेन भने अब अर्कोबाट स्टार्ट गरौँला हैन। तर सब अर्को चाहिँ एक्सक्युज हुँदैन के। त्यति बेला चाहिँ सबै कम्प्लिटली रेडी हुन पर्छ के हैन। हजुर। अब त्यो गर्दा नि हुन्छ, नत्र नि अब यो दुईटा विक चाहिँ यसमा लगाम हैन। त्यसरी नै सकौँला हैन। अब त्यति हतार गर्न नि पर्दैन। लगभग अब चाहिँ धेरै पर्दैन नि। यो च्याप्टर सकिएपछि तिमीले प्रेजेन्टेसन दिन्छ अनि एउटा बाँकी रहन्छ हैन। त्यो चाहिँ भने नि सकेसम्म अब पछि नर्मल गरेर फिजिकलै भछ भने त्यसलाई फोकस गरेर गरौँला। नत्र भने जस एक्जामको नजिक नजिकै त्यो एउटा च्याप्टर चाहिँ त्यसरी राखौँला। ल अब आज चाहिँ यो स्टार्ट गरे है त। अब पाइपलाइनिङ छ है। सुरुमा अब यो टपिक सुरुमै पाइपलाइनिङ राखेछ। यो भन्दा अगाडि चाहिँ के हेरौँ भन्दाखेरि हैन, जस्तो प्यारलल प्रोसेसिङको कन्सेप्ट हेरौँ है त। खास के हो जस्तो प्यारलल प्रोसेसिङ छ हैन भन्दा अब यसमा मेन फोकस के भन्दाखेरि प्यारलल प्रोसेसिङको फाइदा के भन्दाखेरि हामीले कुनै पनि टास्क के गर्ने फास्ट प्रोसेस गर्ने भन्ने हो मेन हैन। अब त्यो फास्ट प्रोसेस गर्नु पर्यो भन्दाखेरि अब कसरी गर्न सकिन्छ के अचिभ, कुन लेभलमा हेर्ने भन्ने कुरा हो हैन। जस्तो अब रजिस्टर लेभलमा हेर्ने हो भने रजिस्टर छ भने रजिस्टरमा चाहिँ डेटा सिरियली लोड गर्ने कि प्यारलली लोड गर्ने हो। सिरियली लोड गर्ने हो भने वान एट अ टाइम के होला डेटा लोड गर्नु पर्ला हो। भनेपछि डेटा राइट गर्नको लागि यदि सिरियली राइट गर्ने हो भने एन बिट रजिस्टर छ भने के हुन्छ, एन क्लक पिरियड लाग्ला हैन, एन टाइम पिरियड लाग्ने भयो है। र त्यस्तै डेटा के गर्नु पर्यो, रिड गर्दाखेरि पनि सिरियली गर्ने हो भने कति नै लाग्छ, एन टाइम पिरियड लाग्छ हो। भनेपछि 2n टाइम पिरियड के हुने भयो, रिड राइट गर्न लाग्ने भयो कि सिरियली गर्ने हो भने। तर प्यारललको कन्सेप्ट हो भने हामीले डेटा त के गर्छ एकैचोटि प्यारलली दिन्छौँ हो, एउटै टाइम पिरियडमा हुन्छ। र प्यारलली रिड गर्ने हो भने अर्को टाइम पिरियडमा हुन्छ के। भनेपछि यो के हुन्छ भन्दाखेरि 2 टाइम पिरियडमा हुने भयो के है। भनेपछि रजिस्टर साइज एकदमै लार्ज छ भने त हेर्दा सिरियली डेटा राख्नको लागि हेर्दा जति बिट रजिस्टर हो त्यति टाइम्सले के हुँदो रहेछ, डिले हुँदो रहेछ है सिरियलको केसमा। भनेपछि अब हामीले प्यारललिजम के गर्न मिल्दो रहेछ भन्दाखेरि रजिस्टर लेभलमा डेटा हुन्छ नि स्टोर गर्दाखेरि र त्यहाँदेखि डेटा राइट के अरे रिड गर्दाखेरि हामीले के गर्न मिल्दो रहेछ, प्यारललिजम एचिभ गर्न मिल्दो रहेछ है। दिस इज वान वे अफ एचिभिङ प्यारललिजम। त्यस्तै के हुन्छ भन्दाखेरि जस्तो हामीले प्रोसेसरको केसमा हैन क्वाड अक्टा कोर प्रोसेसर भन्छौँ नि हैन, मल्टिपल प्रोसेसर प्रोभाइड गर्ने कम्प्युटरमा हैन। यदि मल्टिपल प्रोसेसर छ भने डिफ्रेन्ट कोर भइसकेपछि त उसले के गर्छ भन्दाखेरि डिफ्रेन्ट कोरलाई डिफ्रेन्ट टास्क असाइन गर्छ हो। भनेपछि त्यसरी के हुन्छ भन्दाखेरि एउटै कम्प्युटरमा हैन मल्टी प्रोसेसर सिस्टम छ भने डिफ्रेन्ट प्रोसेसरमा के गर्ने भयो, डिफ्रेन्ट टास्क एचिभ गर्ने भयो। त्यताबाट पनि के गर्न मिल्छ, प्यारललिजम एचिभ गर्न मिल्छ है। त्यस्तै अर्को के हुन्छ भन्दाखेरि कोर चाहिँ के छ, सिंगल छ भने अब के हुन्छ भन्दाखेरि तिमीले यो टपिक चाहिँ कभर गर्यौ कि नै उसमा हैन 80286 पढ्दाखेरि है। त्यहाँ चाहिँ के कन्सेप्ट हुन्थ्यो भन्दाखेरि हुन्छ नि त्यो डिफ्रेन्ट टास्कहरु हुन्थ्यो नि, मल्टिपल टास्कलाई चाहिँ डिफ्रेन्ट टाइम स्लटको बेसिसमा एउटा टाइम स्लटको बेसिसमा एउटा टास्क कम्प्लिट नगरिकिन हैन हुन्छ नि प्रत्येक टास्कलाई चाहिँ के गर्ने, एउटा टाइममा एउटा टास्कले गर्यो त्यसपछिको टाइममा अर्को टास्कलाई हैन एकदम फास्ट चाहिँ के गर्ने भन्दाखेरि सबै टास्कलाई के गर्ने हुन्छ नि टाइम दिँदै के गर्ने त्यो प्रोसेस रिपिट गर्ने हुन्थ्यो के हैन। र त्यसले गर्दाखेरि नि के हुन्थ्यो भन्दाखेरि एउटा हुन्छ नि
टास्कले चाहिँ के हुन्थ्यो भन्दा उनीहरूले चाहिँ इन्डिपेन्डेन्टली मैले हुन्छ नि उनीहरूमा प्रोसेस भयो जस्तो पर्सिभ गर्थे कि त्यो लेभलमा पनि प्यारलेलिजम एचिभ गर्न सकिन्छ। त्यस्तै अर्को के हुन्छ भन्दाखेरि थ्रेड लेभलमा है लगभग त्यो थ्रेड जस्तैको कन्सेप्ट हुन्छ होइन। यदि सिंगल प्रोसेसर छ भने थ्रेड लेभलमा पनि प्यारलेलिजम एचिभ गर्न सकिन्छ है। र अर्को त के हो भन्दा अर्को मोस्ट इम्पोर्टेन्टली भनेको त डिस्ट्रिब्युटेड इन्भाइरोमेन्ट हो है, जुन चाहिँ अब यो क्लाउड कम्प्युटिङका कुराहरू यो सबै आउँछ होइन। चाहिँ के हो भन्दाखेरि हामीले रिसोर्सेस नै के गर्ने सेयर गरेर के होइन, यो भनेको मल्टी कम्प्युटर सिस्टम हो, त्यताबाट पनि के गर्न सकिन्छ प्यारलेलिजम एचिभ गर्न सकिन्छ कि है। र अब के हो भन्दाखेरि हामीले यहाँ चाहिँ होइन हामीले यस्तो मल्टिपल रिसोर्सेसहरू होइन मल्टिकोर कुराको नगरिकन होइन हामीले चाहिँ के गर्ने हो भन्दाखेरि प्यारलेलिजम डिफ्रेन्ट अप्रोचबाट एचिभ गर्ने कन्सेप्ट डिल गर्छौँ होइन। यहाँ चाहिँ स्पेसली त्यो भनेको पाइपलाइनिङ के है। पाइपलाइनिङमा चाहिँ छुट्टै खालको हुन्छ कि, अब यसमा मल्टिपल प्रोसेसरको युज गर्ने कुरा पनि हुँदैन होइन। जे सर्किट छ त्यही सर्किटलाई नै के गर्ने हो भन्दाखेरि ओभरल्यापिङ कन्सेप्टमा एचिभ गर्ने हो क्या होइन, ओभरल्याप गराउने अनि डिफ्रेन्ट टास्कहरूलाई के गर्ने, एउटा टास्कमा एउटा काम हुँदा होइन सेगमेन्टका कुराहरू आउँछ त्यो पछि हेरौँला होइन। डिफ्रेन्ट सेगमेन्टहरूलाई ओभरल्याप गरेर हामीले के गर्छौँ स्युडो प्यारलेलिजम एचिभ गर्छौँ कि होइन। त्यो के हो भन्ने डिस्कस गर्छौँ। र प्यारलेलिजमको कुरा यो भइसकेपछि एउटा के छ भन्दाखेरि एमजे फ्लिन भन्ने छ, त्यसले चाहिँ के गरेको छ भन्दाखेरि होइन अब यो भनेको ठ्याक्कै अहिले भने अनुसार होइन जस्तो के छ भन्दाखेरि प्रोसेसर विथ मल्टिपल फङ्सनल युनिट भनेको छ होइन। भनेपछि फङ्सनल युनिट नै डिफ्रेन्ट छ भने अब के गर्ने भयो भन्दाखेरि प्रत्येकले के गर्ने भयो अब मल्टिप्लिकेसनको लागि यो डिपेन्डेन्ट हुनु नपर्ला होइन। यिनीहरूले के भयो भन्दाखेरि इन्डिपेन्डेन्टली के गर्ने भयो टास्क गर्ने भयो है। भनेपछि मल्टिपल फङ्सनल युनिट छ भने पनि के गर्न सकिन्छ प्यारलेलिजम एचिभ गर्न सकिन्छ भन्ने कुरा भयो कि है। यो भयो। अब म यहाँ जाँदै थिएँ कि है, जस्तो यो एमजे फ्लिन भन्ने छ त्यसले चाहिँ के गरेको छ भन्दाखेरि कम्प्युटरलाई क्लासिफिकेसन गरेको छ है, कुनै पनि कम्प्युटर सिस्टमलाई बेस्ड अन के त इन्स्ट्रक्सन एन्ड डेटा भनेर के है। र उसले के गरेको छ चारवटा क्लासिफिकेसन छ। अब इन्स्ट्रक्सन र डेटा दुईटा प्यारामिटर भयो है। र अब हामीले हेर्ने यसलाई हामीले हेर्ने के हो भन्दाखेरि सिङ्गल र मल्टिपल कन्सेप्टलाई हेर्ने हो भनेपछि ल दुइटै के भयो सिङ्गल सिङ्गल इन्स्ट्रक्सन स्ट्रिम सिङ्गल डेटा स्ट्रिम यो टाइपको एउटा क्लासिफिकेसन भयो है। सिस्ट भन्यो होइन, इन्स्ट्रक्सन पनि सिङ्गल रे डेटा पनि सिङ्गल। त्यो भन्न खोजेको के भन्दाखेरि डेटा प्रोसेस गर्नको लागि वी निड कोर द्याट मिन्स प्रोसेसर है। अझ स्पेसल्ली भन्नुपर्दा एएलयु भनौँ न है, सिपियु भन्न खोजिनँ, सिम्पली मैले प्रोसेसर भन्न खोजेँ प्रोसेस गर्ने होइन एएलयु टाइपको कन्सेप्ट। त्यो प्रोसेस गर्न के चाहिन्छ इन्स्ट्रक्सनहरू चाहिन्छ, जो दिने काम केले गर्छ कन्ट्रोल युनिटले। भनेपछि सिङ्गल कन्ट्रोल युनिट सिङ्गल के त प्रोसेसर होइन या एएलयु टाइपको त्यो टाइपको सिस्टम के भयो सिङ्गल इन्स्ट्रक्सन स्ट्रिम सिङ्गल डेटा स्ट्रिम। भनेपछि यो एमजे फ्लिन अनुसार के भएन यसले चाहिँ प्यारलेलिजम एचिभ गर्न सकेन भन्ने टाइपको कुरा आउँछ कि। तर यसमा हामीले प्यारलेलिजम एचिभ गर्छौँ के युज गरेर भन्दाखेरि पाइपलाइनिङ युज गरेर गर्छौँ है यो चाहिँ। त्यस्तै अर्को के छ भन्दाखेरि सिङ्गल इन्स्ट्रक्सन स्ट्रिम मल्टिपल डेटा स्ट्रिम भन्छ। यो भनेको एउटा कन्ट्रोल युनिटको प्रोभिजनमा होइन डिफ्रेन्ट के छ त्यहाँ प्रोसेसिङ युनिटहरू भयो है। भनेपछि डिफ्रेन्ट फङ्सनल युनिट टाइपको भयो कि है, सिङ्गल इन्स्ट्रक्सन स्ट्रिम मल्टिपल डेटा स्ट्रिम भन्ने टाइपको यो भएको सिम भयो है। त्यस्तै अर्को के छ भन्दाखेरि मल्टिपल इन्स्ट्रक्सन स्ट्रिम सिङ्गल डेटा स्ट्रिम है। अब यो टाइपको अलि हुँदैन कि मल्टिपल इन्स्ट्रक्सन स्ट्रिम भएर अब त्यो हुन्छ नि एउटै प्रोसेसिङमा अब मल्टिपल इन्स्ट्रक्सन दिने रे होइन। त्यस्तो त अब कुनै टाइपको सिस्टमै बनाएको छैन है। यो यहाँ तल भन्छ होइन यो भनेको थ्योरिटिकल इन्ट्रेस्ट मात्र हो होइन, कुनै प्र्याक्टिकल्ली केही भनेको छैन भनेर यसमा केही डिस्कसै गरेको छैन है। र अर्को फाइनली के छ भन्दाखेरि मल्टिपल इन्स्ट्रक्सन स्ट्रिम मल्टिपल डेटा स्ट्रिम भन्ने छ मेम भन्ने। अब यसमा चाहिँ के हुने भयो भन्दाखेरि अब यो रिसोर्सेस सेयर टाइपको हुन्छ कि अझ स्पेसल्ली होइन। अब इन्स्ट्रक्सन स्ट्रिम पनि मल्टिपल छ होइन, त्यसलाई प्रोसेस गर्नको लागि के भइदियो भन्दाखेरि प्रोसेस गर्ने सिस्टम पनि के छ मल्टिपल छ भने यसले त के गर्ने भयो एकदमै फास्ट के दिने भयो अपरेसन दिने भयो क्या होइन, एकदमै फास्ट के गर्छ प्रोसेस गर्छ है। भनेपछि यसरी के गरेको रहेछ चारवटा क्लासिफिकेसन गरेको रहेछ र यो तीनवटामा त मल्टिपल आएकै छ टर्ममा, भनेपछि प्यारलेलिजम त एचिभ नै गर्ने भयो है। तर के भइदियो भन्दाखेरि फर्स्टको जुन सिङ्गल इन्स्ट्रक्सन स्ट्रिम सिङ्गल डेटा स्ट्रिममा चाहिँ के छ प्यारलेलिजम एचिभ छैन जस्तो छ नि त। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि पाइपलाइनिङको कन्सेप्ट आउँछ कि
है। र फ्लिनको अनुसार यो चाहिँ के होइन प्यारलिजम अचिभ गर्न सकिँदैन भन्छ, त्यही भएर फ्लिन क्लासिफिकेसनले यसले प्यारलिजम दिन्न भने तापनि हामीले के गर्छौँ पाइपलाइनिङबाट प्यारलिजम जस्तो कन्सेप्ट एचिभ गर्छौँ कि है। यो चाहिँ कसरी पोसिबल भयो भन्दाखेरि हामीले यहाँ सेगमेन्टहरू चाहिँ के गर्छौँ ओभरल्याप गर्छौँ कि है, यसबाट पोसिबल हुन्छ। र अब हेर यहाँ के छ भन्दाखेरि वी कन्सिडर प्यारलल प्रोसेसिङ अन्डर द फलोइङ मेन टपिक्स भनेको छ है। अब पाइपलाइनिङ हेर्छौँ एउटा है, अर्को त्यस्तै के छ भेक्टर प्रोसेसिङ है। यो अब पाइपलाइनिङ छुट्टै भयो, यो भेक्टर प्रोसेसिङ छुट्टै भयो, एरे प्रोसेसिङ छुट्टै भयो है। यो स्पेसली यिनीहरू के हुन्छ भन्दाखेरि त्यो साइन्टिफिकली डेटा एनालाइसिस गर्नुपर्ने हुन्छ नि साइन्टिफिक डेटाहरू, अनि त्यो जस्तो त्यो ब्ल्याक होलको जुन डेटा एनालाइसिसको कुरा थियो नि त्यो सबै के भएको भेक्टर प्रोसेसिङ भएको थियो होइन। तिनीहरूको केसमा यो भेक्टर प्रोसेसिङ स्पेसली युज हुने भयो। त्यस्तै एरे प्रोसेसिङ जुन लार्ज एरिया अफ डेटा प्रोसेस गर्न छ भने एरे प्रोसेसरहरू युज हुन्छ। र अब हामीले यिनीहरू टपिकहरू कभर गर्छौँ कि, र मेन फोकस चाहिँ केमा हुन्छ भन्दाखेरि पाइपलाइनिङमा हुन्छ है। पाइपलाइनिङले कसरी दिन सक्छ त होइन प्यारलिजम भन्ने कुरा है। ल अब चाहिँ बल्ल माथि गइयो कि है, यो प्यारलल भन्ने टपिक प्यारलिजम भन्ने कभर भइसकेपछि अब केमा जाऊँ पाइपलाइनिङको कन्सेप्टमा जाऊँ है त। कस्तो जुम भएको ल अब पाइपलाइनिङमा जाऊँ है। के हो त पाइपलाइनिङ? अब पहिला हल्का आएको थियो होइन तिमीलाई 806 पढ्दाखेरि होइन। त्यसो के हो भन्दाखेरि पाइपलाइनिङमा के हुन्छ भन्दाखेरि प्रोसेसहरू के हुन्छ भन्दाखेरि हुन्छ नि अब लेट्स से कुनै एउटा अपरेसनै पर्फर्म गर्नुपर्ने छ अरे, ए इन्टु बी प्लस सी इन्टु डी गर्नु पर्ला अरे है। अब यो अपरेसन गर्दाखेरि होइन यसमा त के हुन्छ भन्दाखेरि एउटा यहाँ हेर है मल्टिप्लिकेसनको लागि छ दुईवटा है यो एक्सप्रेसन, त्यस्तै फाइनली हामीले के गर्दो रहेछ एडिसन गर्दो रहेछ है। अनि यहाँ के हुन सक्छ भन्दाखेरि यो मल्टिप्लिकेसन गर्दा गर्दै एडिसन त सेम टाइममा गर्न नपर्ने हुन सक्छ है। भनेपछि अब के हुन्छ भन्दाखेरि यो मल्टिप्लिकेसन भएर जुन डेटा जेनेरेट हुन्छ त्यसपछि हामीले के गर्ने एडिसन गर्ने हो नि त। र लेट्स से हामीले के गर्नुपर्ने छ भन्दाखेरि लार्ज नम्बर अफ डेटाहरूलाई के गर्नुपर्ने छ यो अपरेसन गर्नुपर्ने छ भने है, त्यस्तो केसमा के हुन्छ भन्दाखेरि डिफ्रेन्ट डेटामा यही अपरेसन गर्नुपर्ने हो है। भनेपछि त्यस्तो केसमा के हुन्छ भन्दाखेरि मैले सुरुमा ल दुईवटा डेटा दिएँ अरे है, दुईवटा डेटा यता दिएँ दुईवटा डेटा यता दिएँ, यिनीहरूले के गर्यो मल्टिप्लिकेसन गर्यो, त्यसपछि मल्टिप्लिकेसन गरिसकेपछि यो यिनीहरू त खाली हुन्छ नि त हो। भनेपछि अब मैले यो सुरुमा मल्टिप्लिकेसन गरेको डेटालाई मैले एडिसन गर्नलाई यो दुईवटा खाली छ, मैले अब नेक्स्ट डेटाहरूलाई के गर्छु मल्टिप्लिकेसन गर्छु हो। र यसले एडिसन गरिसकेपछि रिजल्ट कतै देला, अब यहाँ मल्टिप्लिकेसन भएको डेटा यता एडिसन हुन्छ, नयाँ थर्ड डेटाहरू हुन्छ नि थर्ड सेट अफ डेटा यता मल्टिप्लिकेसन हुन्छ। भनेपछि यसरी चाहिँ हामीले के गर्न मिल्छ भन्दाखेरि यो जुन ओभरअल अपरेसन छ नि यसलाई डिफ्रेन्ट सब अपरेसनमा डिभाइड गरेर, र जुन चाहिँ के हुँदैन एक अर्कासँग डिपेन्डेन्ट हुँदैन नि त्यो डिपेन्डेन्ट नहुनेलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि छुट्टा छुट्टै के गर्छौँ प्रोसेस गर्छौँ कि है। र यसमा के गर्छौँ भन्दाखेरि हामीले ओभरल्यापिङ गराउँछौँ कि है। भनेपछि यसरी एउटा वेमा के गर्न सकिन्छ यो पाइपलाइनिङको कन्सेप्ट हो प्यारलिजम एचिभ गर्न सकिन्छ है। भनेपछि अब यो के हुन्छ भन्दाखेरि सुरुमा चाहिँ के गर्दैन यो दुइटै के हुन्छ नि मल्टिप्लिकेसन र एडिसनले एकैचोटि काम गर्दैन, तर एउटा सेट अफ डेटा पाइसकेपछि अब नेक्स्ट टाइममा यहाँ के भन्छ हेर्दा सुरुमा दिएको डेटा एडिसन हुँदै गर्दाखेरि त मैले नयाँ डेटा त केमा देखाउँछु मल्टिप्लिकेसनमा देखाउँछु, फेरि यो नयाँ डेटा अहिले रिसेन्टली दिएको डेटा एडिसनमा जाँदा फेरि नयाँ डेटा के हुन्छ मल्टिप्लिकेसन, भनेपछि दुइटै के हुने भयो भन्दाखेरि प्यारलली काम गरे जस्तो देखिने भयो कि है। तर त्यो कति बेला पोसिबल भयो भन्दाखेरि व्हेन देयर आर लार्ज सेट अफ डेटा के होइन, लार्ज सेट अफ डेटामा त्यही टाइपको अपरेसन गर्नुपर्ने छ भने मात्रै हो। भनेपछि यसरी हामीले के गर्न मिल्छ भन्दाखेरि डिफ्रेन्ट त्यो एउटा एक्सप्रेसन छ भने त्यसलाई मल्टिपल प्रोसेसमा डिभाइड गरेर होइन त्यो मल्टिपल प्रोसेसहरूलाई के गर्ने कन्करेन्टली प्रोसेस गर्ने है। यसरी के गर्न सकिन्छ भन्दाखेरि पाइपलाइनिङबाट के गर्न सकिन्छ यो प्यारलिजम एचिभ गर्न सकिन्छ है। र अब एक्ज्याक्टली यो पाइपलाइनिङ कसरी हुँदो रहेछ भन्ने कुरा के है। के भइदियो भन्दाखेरि पाइपलाइनिङमा के गर्छ भन्दाखेरि डिफ्रेन्ट सेगमेन्टको कुरा गर्छ
जसलाई चाहिँ के गर्छ भन्दाखेरि पाइप जस्तै भन्छ के सेगमेन्ट। अब यो सेगमेन्ट के हो भन्दाखेरि यो डिफ्रेन्ट सेगमेन्टहरू हुन्छ है। ल अहिले मैले चाहिँ यसरी सेगमेन्टहरू बनाएँ है, यसरी सेगमेन्टहरू रहेछ अरे। ल अहिले मैले यहाँ मल्टिपल यसरी नै गरेँ हैन, यो टाइपको यो सेगमेन्टहरू छ। भनेपछि के हुन्छ भन्दाखेरि हामीले कुनै पनि के गर्नु हो, प्रोसेस गर्नुपर्ने हो नि त, कुनै अपरेसन गर्ने हो भनेपछि अपरेसन गर्दाखेरि त हामीले के दिन्छौँ, सर्टेन इनपुट दिन्छौँ है। त्यो इनपुट चाहिँ के हुन्छ, डिफ्रेन्ट यस्तो स्टेजेसमा के हुन्छ, त्यो स्टेजेसहरू भनेकै सेगमेन्ट हो, त्यो स्टेजेसमा के हुन्छ, प्रोसेस हुन्छ के। डिफ्रेन्ट अघि मैले छुट्याएको थिएँ नि, ल मानौँ रे यहाँ इनपुट लियो रे, यतिले इनपुट लियो रे हैन, अनि त्यसपछि त्यो अघि मल्टिप्लाई गर्ने थियो नि, यो दुईवटामा मल्टिप्लाई भयो रे, यो चाहिँ के भइदियो, एडिसन भयो भने यो स्टेजमा के भइदियो, फर्स्ट स्टेजमा डेटा लियो, सेकेन्ड स्टेजमा मल्टिप्लिकेसन गरिदियो र थर्ड स्टेजमा तिनीहरूलाई के गरिदियो, एडिसन गर्यो नि त। भनेपछि डेटा यसरी इन गरेको, यहाँ सर्टेन अपरेसन भएर यो स्टेजमा गयो र फाइनल्ली यहाँ के आयो, यो स्टेजमा अपरेसन भएको यसमा आयो र यसमा नि सर्टेन अपरेसन पर्फर्म भएर अब यो कुनै रजिस्टरमा चाहिँ के होला, स्टोर होला हो। भनेपछि यहाँ फाइनल्ली डेटा के भइदियो, आउट भयो नि त। भनेपछि यहाँ डेटा इन भयो अनि डिफ्रेन्ट सेगमेन्टमा सर्टेन अपरेसन पर्फर्म भएर फाइनल्ली के भइदियो, डेटा आउट भयो। भनेपछि डेटा यसरी इन भएर आउट भयो नि त हो। भनेपछि पाइपलाइनिङमा नि के भयो भन्दाखेरि यो पाइपको कन्सेप्ट हो भने पाइप त यसरी डिफ्रेन्ट पाइपहरूबाट एउटै पाइप त हुँदैन, यसरी कनेक्सन हुन्छ। भनेपछि सर्टेन केही यहाँ इनपुट दिन्छ होला है, अब यो पाइपबाट फ्लो हुँदै जाने भयो र फाइनल्ली के हुन्छ, आउटपुट निस्किने भयो हो। भनेपछि यसैको एनालोजी गर्ने हो भने यसमा हामीले ल लेट्स से यो पेट्रोलियम पाइपलाइन हो भने यहाँ के पेट्रोल दिएर हैन, डिफ्रेन्ट अब हुन्छ नि पाइपबाट इन्टर हुँदै के होला भनेपछि इन्डियाबाट पठाएको के त पेट्रोलियम चाहिँ नेपालमा होला रे हो। भनेपछि यहाँ के भयो भन्दाखेरि डिफ्रेन्ट पाइपबाट आयो हैन, फ्लो हुँदै हैन, अब यो पाइपको कनेक्सन डिफ्रेन्ट होला हैन, त्यो जियोग्राफी अनुसार हैन, फाइनल्ली यहाँ आयो रे है। भनेपछि केही इन गर्यो अनि यहाँ के भयो, आउट भयो विथ द हेल्प अफ डिफ्रेन्ट के त पाइप्स, डिफ्रेन्ट सेगमेन्ट हो। सिमिलरली यता के हुने भयो भन्दाखेरि हामीले सर्टेन इनपुटहरू दिन्छौँ हो, र त्यो इनपुटहरू के हुँदो रहेछ भन्दाखेरि डिफ्रेन्ट के हुँदो रहेछ भन्दाखेरि त्यो सेगमेन्टहरूमा के हुँदो रहेछ, प्रोसेस हुँदो रहेछ र प्रोसेस हुँदै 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 गएर फाइनली के हुन्छ, आउटपुट आउँछ हो। भनेपछि इन गर्यो, आउट गर्यो हो। भनेपछि यहाँ चाहिँ के गर्यो भन्दाखेरि डिफ्रेन्ट सेगमेन्टले यो ठ्याक्कै यो पाइपको सेगमेन्ट जस्तै काम गर्यो र के भइदियो, डेटा इन भएर आउट भयो। भनेपछि यसरी के भएको, यो कन्सेप्टले यसलाई के भनेको, पाइपलाइनिङ भनेको के है। भनेपछि अब पाइपलाइनिङमा हामीले के गर्दो रहेछ, इनपुट दिँदो रहेछ र डिफ्रेन्ट सेगमेन्टले प्रोसेस गर्दो रहेछ, आउटपुट आउँदो रहेछ हो। भनेपछि त्यो प्रोसेस गर्नको लागि त भनेपछि त्यहाँ त के होला, केही कम्बिनेसनल सर्किट त हुन्छ होला नि त अपरेसन गर्नको लागि हो। भनेपछि कम्बिनेसनल सर्किट हुन्छ र के गर्नु पर्यो, डेटा इनपुट गर्नु पर्यो। डेटा इन गरिसकेपछि डेटा के हुन्छ, त्यो टिपिकल कम्बिनेसनल सर्किटबाट आउट त हुन्छ नि त हो। भनेपछि इनपुट गर्नको लागि इनपुट रजिस्टर हुन्छ, आउटपुटको यो जुन आउटपुट आएको हुन्छ नि त्यो राख्नको लागि के हुन्छ भन्दाखेरि आउटपुट रजिस्टर हुन्छ। भनेपछि त्यो सेगमेन्टमा के हुँदो रहेछ भन्दाखेरि कम्बिनेसनल सर्किट र के हुँदो रहेछ, वान अर मोर के हुन्छ, यो प्रोसेसर रजिस्टरहरू हुन्छ के हो। भनेपछि यिनीहरू मिलेर एउटा के दिन्छ, सेगमेन्ट दिन्छ हो। र यो डिफ्रेन्ट सेगमेन्टहरू मिलेर के भन्छ भन्दाखेरि एउटा पाइपलाइन भन्दो रहेछ हैन, र जहाँ चाहिँ हामीले के गर्छौँ, डेटा इन गर्छौँ, प्रोसेस गर्छौँ र के लिन्छौँ, आउटपुट लिन्छौँ के है। यो नै के हो, सिम्पली पाइपलाइनको कन्सेप्ट है। भनेपछि यहाँ एउटा इम्पोर्टेन्ट टर्म के आयो, सेगमेन्टको कुरा आयो के। भनेपछि सेगमेन्टले के गर्दो रहेछ भन्दाखेरि केही अपरेसन गर्दो रहेछ, स्पेसली अपरेसन भन्दा नि सब अपरेसन हामीले गर्नुपर्ने मेन अपरेसन हुन्छ र त्यसलाई डिफ्रेन्ट के हुन्छ, टास्कमा डिभाइड गरेको हुन्छ जसलाई सब अपरेसन भन्छ र इच सब अपरेसन के हुँदो रहेछ, इच सेगमेन्टमा चाहिँ के हुँदो रहेछ, प्रोसेस हुँदो रहेछ र के हुँदो रहेछ, आउटपुट आउँदो रहेछ है। भनेपछि मेन फोकस केमा भयो, अब यहाँ सेगमेन्टको कुरा भयो है त। भनेपछि सेगमेन्टले के गर्दो रहेछ, कम्बिनेसनल सर्किट र के गर्दो रहेछ, रजिस्टर मिलेर चाहिँ सेगमेन्ट भन्दो रहेछ है त। अब के हुन्छ भन्दाखेरि हेर है, अब पछि कुरा गर्छौँ, एउटा न्युमेरिकल पनि छ, त्यसको एउटा डेरिभेसन पनि छ, न्युमेरिकल पनि छ हैन। त्यसमा के हुन्छ भन्दाखेरि पाइपलाइनिङ र नन पाइपलाइनिङको कुरा आउँछ है। भन्न खोजेको के भन्दाखेरि अघि मैले जुन एक्सप्रेसन लेखेँ नि, A इन्टु B प्लस C इन्टु D भन्ने कुनै एक्सप्रेसन लेखेँ भने हेर है, मैले यसलाई पाइपलाइनबाट नि युज गर्न सक्छु, नन पाइपलाइनबाट नि युज गर्न सक्छु के है। भनेपछि यदि ल मानौँ यो चाहिँ अपरेसन गर्नुपर्ने छ, मसँग लार्ज सेट अफ डेटा छैन भने मैले यसमा पाइपलाइनिङ युज गरेर मैले केही
अपरेसन फास्ट गर्न सक्दिनँ के हैन, त्यहाँ केही एडभान्टेज नै छैन। त्यसको सट्टा मैले यहाँ नन पाइपलाइन युज गरिदिएँ भन्दा के हुन्छ, त्योभन्दा बढी छिटो के दिन्छ, रिजल्ट दिन्छ। किन भन्दाखेरि पाइपलाइनको त्यस्तै कन्सिडरेसन हुन्छ के। त्यसो के भन्छ भन्दाखेरि यहाँ है a clock is applied to all register after enough time has elapsed to perform all segment activity। भनेपछि के हुन्छ भन्दाखेरि डिफ्रेन्ट सेगमेन्टका कुरा गऱ्यौँ, अघि मैले बनाएको सेगमेन्टको कुरा गर्ने हो भने यस्तो थियो है। भनेपछि यहाँ क्लक बिना त काम गर्दैन, क्लक त चाहिन्छ नै हो। भनेपछि यो पाइपलाइनको लागि यो पाइपलाइन टाइम पिरियड कति लिने त टिपी भन्ने क्वेसन आउँछ कि हो। भनेपछि डिफ्रेन्ट सेगमेन्ट छ भने तिनीहरूले डिफ्रेन्ट के लिन सक्छ, टाइम पिरियड लिन सक्छ पर्फर्म गर्नको लागि कुनै पनि अपरेसन हो। भनेपछि पाइपलाइनले के गर्छ भन्दाखेरि त्यस्तो सेगमेन्टको पाइपलाइन सिलेक्ट गर्छ जुनको चाहिँ अपरेटिङ टाइम एकदमै म्याक्सिमम छ के। ल मानौँ रे यो सेगमेन्टमा हुने चाहिँ कति छ भन्दाखेरि 10 नानो सेकेन्ड छ, यसमा हुने चाहिँ 20 नानो सेकेन्ड छ र यसमा हुने चाहिँ 5 नानो सेकेन्ड छ। यो सेगमेन्टको टाइम हो र प्रत्येक यो बिचको जुन टाइम हुन्छ नि, बिचको त्यो रजिस्टरमा डेटा स्टोर हुने टाइम, त्यो चाहिँ लेट्स चाहिँ कति नानो सेकेन्ड छ, 2 नानो सेकेन्ड छ भने है। भनेपछि यसले के गर्छ भन्दाखेरि अब एउटा पाइपलाइनको लागि एउटा टाइम पिरियड टिपी भन्ने चाहिन्छ। त्यो टाइम पिरियड टिपी भनेको के हुन्छ भन्दाखेरि यो सेगमेन्टहरुमा भएको म्याक्सिमम टाइम पिरियड सिलेक्ट गर्छ के है। कुन सेगमेन्टले एकदमै धेरै डिले लगाउँछ या धेरै टाइम लगाउँछ त्यो लिने भयो। दैट मिन्स यहाँ भयो कति 20 नानो सेकेन्ड यो लियो। र यो रजिस्टरहरु बीचको जुन यो प्रोपागेसन टाइम हुन्छ नि, यो रजिस्टरहरुले लिने टाइम चाहिँ त्यो भनेको के रहेछ भन्दाखेरि रजिस्टरमा डेटा ट्रान्सफर हुनको लागि 2 नानो सेकेन्ड लाग्दो रहेछ भने अब यो टिपी है पाइपलाइनको यो टाइम पिरियड भनेको कति हुन्छ भन्दाखेरि यो दुईटा एड गरेर कति आउँछ 22 नानो सेकेन्ड आउने भयो के। भनेपछि ल मानौं यसको कति हो 10 नानो सेकेन्ड र अर्को 2 जोडेर 12 नानो सेकेन्डमा यो काम हुनुपर्ने हो। तर के गर्थ्यो भन्दाखेरि पाइपलाइनको कन्सेप्टले गर्दाखेरि सबैलाई सेम टाइम पिरियड दिनुपर्ने हुन्छ। यसले पनि कति बेरसम्म कुर्नु पर्ने भयो 22 नानो सेकेन्डसम्म के गर्छ यो बस्छ। भनेपछि एक्स्ट्रा यसले के गर्ने भयो 10 नानो सेकेन्ड कुर्ने भयो के। सिमिलरली यो पाइपलाइनको केसमा पनि त्यही हुने भयो। यसको लागि 7 नानो सेकेन्डमा काम हुनुपर्ने हो हैन, हुन्थ्यो नि त नर्मल्ली। तर के भइदियो पाइपलाइनले चाहिँ के गर्दो रहेछ सबैको लागि सेम टाइम पिरियड असाइन गर्ने र त्यो टाइम पिरियड भनेको के रहेछ भन्दाखेरि त्यो सेगमेन्ट जसको म्याक्सिमम टाइम छ र प्लस के त बीचमा रजिस्टरहरु बीच डेटा ट्रान्सफर गर्न लाग्ने टाइम जुन छ त्यो दुईटाको सम रहेछ हो। भनेपछि अब हेर त यहाँ 7 मा हुनुपर्ने 22 भनेपछि ठ्याक्कै कति लाग्यो त भनेपछि 15 को भयो के। 15 नानो सेकेन्ड यसले एक्स्ट्रा के गर्नु पर्यो वेट गर्नुपर्ने भयो के। भनेपछि के हुने भयो भन्दाखेरि कन्सिडरेसन के रहेछ भन्दाखेरि यो जुन पाइपलाइनको कन्सेप्ट भइसकेपछि हैन, जुन सेगमेन्टहरु छ नि त्यो सेगमेन्टको म्याक्सिमम डिले लगाउने जुन सेगमेन्ट छ त्यसको टाइम प्लस के त त्यो सेगमेन्टहरु बीच डेटा ट्रान्सफर गर्न लाग्ने टाइम दुईटा सम गरेपछि हाम्रो के लाग्दो रहेछ के आउँदो रहेछ भन्दाखेरि त्यो पाइपलाइनको के आउँदो रहेछ टाइम पिरियड आउँदो रहेछ टिपी। तर यदि नन पाइपलाइन भएको भए के हुन्थ्यो हेर है, मैले यही कुरा गरे भने यसले कति लायो 10 नानो सेकेन्ड लायो, यसले 12 नानो सेकेन्ड यतिमा काम गर्दा हो। त्यस्तै अब यसले के गर्ला भन्दाखेरि यहाँ के हुने भयो हेर त यो सम हुन्छ कि। अब यो बीचको मैले ओभरअल टाइम 2 नानो सेकेन्ड लिए भने यो प्रोसेसर बीचको कम्युनिकेसन गर्नको टाइम प्रोसेसर भना सेगमेन्ट बीचको के हुने भयो भन्दाखेरि प्रत्येक सेगमेन्टको 10 प्लस 20 प्लस 5 गरेर आउने भयो र 2 नानो सेकेन्ड त के र टोटल रजिस्टरहरुको लागि हो भने हेर है 2 नानो सेकेन्ड लगायो भने यसको सम कति आउँछ हेर त 37 आउने भयो के। 37 नानो सेकेन्डमा चाहिँ कम्प्लिटली के हुँदो रहेछ एउटा टास्क हुँदो रहेछ। तर अब यहाँ चाहिँ त्यस्तो भएन के। यहाँ कतिवटा सेगमेन्ट छ 3वटा सेगमेन्ट, प्रत्येक 3वटा सेगमेन्टले कति लाग्दो रहेछ हेर त 22 लाग्दो रहेछ भने 66 नानो सेकेन्ड चाहिँ के लगाइदियो भन्दाखेरि पाइपलाइनले लगाइदियो हो। भनेपछि एउटा टास्क गर्न त पाइपलाइनले त धेरै टाइम लगाइदिदो रहेछ है यो नन पाइपलाइन भन्दाखेरि। त्यही भएर के हो भन्दाखेरि पाइपलाइन चाहिँ कति बेला युज गर्ने भन्ने क्वेसन आउँछ के। सबै केसमा के गर्दैन पाइपलाइनले हाई थ्रुपुट दिदैन है। र जति बेला अहिले हेरेको केसमा चाहिँ जति बेला लार्ज नम्बर अफ डेटा छ भने मात्र त्यति बेला के हुन्छ पाइपलाइनको के हुन्छ एडभान्टेज हुन्छ के है। त्यसको पछि हेरौँला है। अहिले एउटा एक्जाम्पल हेरौँ है त कुनै एउटा एक्सप्रेसनको लागि। भनेपछि यहाँ मैले यो कन्सिडरेसनहरु अहिले जे देखाएको छ नि त्यो पछि न्युमेरिकलमा आउँछ एउटा। ल मानौँ रे कुनै एउटा अपरेसन गर्नुपर्ने छ, एक्सप्रेसन चाहिँ के रहेछ a * b +
सी भन्ने रहेछ हो। र आई भनेको के रहेछ एकदम हैन, यहाँ 7 सम्म देखाए, योभन्दा बढी हुन सक्छ है। भन्न खोजेको के भन्दाखेरि यसले सिम्पली भन्न खोजेको मल्टिपल डेटाहरुमा के गर्नुपर्ने रहेछ, मल्टिपल सेट अफ डेटामा यही अपरेसन के, जस्तो ब्याङ्किङ सेक्टरमा हुन्छ नि। जस्तो ब्याङ्किङ सेक्टरमा के हुन्छ भन्दाखेरि धेरैले के गरेको हुन्छ भन्दाखेरि सेभिङमा डिपोजिट गर्ला या फिक्स्ड डिपोजिट गर्ला हो। भनेपछि उनीहरूले के गर्छ भन्दाखेरि बेस्ड अन द टाइम पिरियड, अब कति समयसम्म राख्ने भनेर उनीहरूले इन्ट्रेस्टेड हुन्छ नि त। त्यसको बेसिसमा के हो भन्दाखेरि डिफ्रेन्ट युजरको लागि त्यही कम्पिटिसन युज गर्ने हो नि त। भनेपछि त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि लार्ज सेट अफ डेटा हुन्छ, अपरेसन गर्नुपर्ने के सिम्पली त्यही इन्ट्रेस्ट क्यालकुलेट गर्ने टाइपको हो। भनेपछि त्यस्तो टाइममा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि यो टाइपको अपरेसन फास्ट हुन सक्छ के है। भनेपछि ल यहाँ ए इन्टु बी प्लस या यो एक्सप्रेसनलाई हामीले के गर्न खोज्यौँ रे भन्दाखेरि पाइपलाइनबाट पर्फर्म गर्न खोज्यौँ भने है, यसले अब के भन्छ भन्दाखेरि इच अफ अपरेसन इज टु बी पर्फर्म इन अ सेगमेन्ट विदिन अ पाइपलाइन, अहिले भनेको कुरा है, प्रत्येक सेगमेन्टमा गर्छ। र यहाँ कन्सिडरेसन के गर्यो भन्दाखेरि इनिसियली के चाहियो, यो त सुरुमा पर्फर्म हुनु पर्यो नि हैन, अपरेटर प्रेसिडेन्स अनुसार हो। भनेपछि के गर्छ भन्दाखेरि सुरुमा डेटा लिनु पर्यो, R1 मा AI को R2 मा BI को लिँदो रहेछ। र त्यसपछि के गर्यो भन्दाखेरि यो दुईटालाई मल्टिप्लाई गरेर जुन रिजल्ट आउँछ नि त्यसलाई चाहिँ केमा राख्दो रहेछ, R3 मा। र यो जुन अर्को प्लस सी गरेको छ नि योलाई चाहिँ के गर्यो भन्दाखेरि R4 भन्ने रजिस्टरमा चाहिँ के गर्यो, स्टोर गर्यो। र फाइनली के गर्छ, R3 मा मल्टिप्लाई गरेर रिजल्ट आएको छ, अनि यो सी त्यसपछि आएको छ R4 मा, यो दुईटालाई के गर्छ एड गरेर R5 भन्ने रजिस्टरमा चाहिँ के गर्यो, रिजल्ट राखेको छ हो। भनेपछि अब यसलाई के गर्यो भन्दाखेरि यहाँ हेर है, तीनवटा सेगमेन्टमा चाहिँ के गरेको छ, यो अपरेसन पर्फर्म गरेको छ के है। भनेपछि फर्स्ट सेगमेन्टमा के गरेको छ भन्दाखेरि हेर डेटा लिएको छ ए र बी। त्यसपछि सेकेन्ड सेगमेन्टमा के गर्छ भन्दाखेरि यो डेटा लिएर जुन मल्टिप्लाई गरेको छ त्यो मल्टिप्लाई गरेर आएको रिजल्ट R3 मा राखेको छ। र नयाँ इनपुट के छ हेर है, यहाँ के हो, ए इन्टु बी प्लस सी हो नि त। जति बेला अब हेर त यो सी भन्ने इनपुट त यो दुईटाको के भयो, मल्टिप्लाई गरेर रिजल्ट आइसकेपछि बल्ल दिँदा पुग्ने हो नि त। भन्न खोजेको मैले यही रजिस्टर राखेर सी भन्ने इनपुट दिनु पर्दैन के, किन भन्दाखेरि यो सी त यही युज हुने बेला युज हुने होइन नि त हो। भनेपछि यो कति बेला हुन्छ, ए इन्टु बी भएर रिजल्ट जे आएको छ त्यति बेला स्टोर हुन, स्टोर यो रिजल्ट आइसकेपछि बल्ल सी भन्ने चाहिने हो, अनि बल्ल के हुन्छ दुईटाको एडिसन हुने हो है। त्यही भएर के गरिदियो, ए र बी दुईटा रजिस्टर R1 R2 मा दियो, त्यही टाइममा सी दिएन के, चाहिँदैन। अनि त्यसपछि के भइदियो भन्दाखेरि अर्को सेगमेन्टमा चाहिँ के भयो, मल्टिप्लाई भएर जुन रिजल्ट आएको छ नि त्यसलाई R3 मा स्टोर गर्यो र यो जुन सी भन्ने इनपुटलाई R4 मा राख्यो। र यो दुईटा बीच के भइदियो भन्दाखेरि अब एडिसन पर्फर्म भयो हो, र रिजल्ट आयो R5 मा राख्यो है त। अब यसले के गर्यो भन्दाखेरि यहाँ हेर है, यो पाइपलाइनमा देखाएको छ हैन कसरी हुन्छ भन्ने कुरा। सेगमेन्ट 1 मा चाहिँ के भइदियो, R1 र R2 मा डेटा राख्यो है, सिम्पली इनपुट लियो। र सेगमेन्ट 2 मा के गर्यो भन्दाखेरि दुईटा डेटा पाएको बीच मल्टिप्लाई गर्यो, रिजल्ट R3 मा आउँछ, र R4 मा अर्को डेटा लियो, भनेपछि R3 र R4 मा रिजल्ट आउँदो रहेछ सेगमेन्ट 2 मा। र सेगमेन्ट 3 मा के भइदियो भन्दाखेरि एडिसन पर्फर्म गरेर जुन रिजल्ट आएको छ जसलाई चाहिँ R5 मा राख्दो रहेछ, भनेपछि सेगमेन्ट 3 मा R5 मा चाहिँ के हुँदो रहेछ, रिजल्ट हुँदो रहेछ। र यो टाइपको छ भने यो टिपिकल अपरेसन पर्फर्म गर्नको लागि है, अब कसरी गर्न सकिन्छ त पाइपलाइनिङमा भन्ने कुरा हेरौँ है त यो टेबलबाट। जस्तो अब टेबलमा के छ हेर त, यसरी नम्बर अफ के छ, क्लक पल्स छ हो, अनि यतातिर चाहिँ के छ भन्दाखेरि सेगमेन्ट छ हो। र प्रत्येक सेगमेन्टले चाहिँ के गर्दो रहेछ भन्दाखेरि एउटा क्लक पल्समा एउटा टास्क गर्दो रहेछ। अघि म भर्खरै हामीले भनेको थियौँ नि, र त्यो टाइम पिरियड कसरी निकाल्दो रहेछ टिपी भनेको, जुनलाई सबभन्दा धेरै टाइम लाग्छ प्लस के त रजिस्टरहरू बिच त्यो हुन्छ नि डेटा कम्युनिकेसन गर्नको लागि जुन टाइम लाग्छ त्यो दुईटा एड गरेर आउँछ यो टिपी भन्ने कुरा है। ल यहाँ हेरौँ, फर्स्ट टाइम पिरियडमा के हुन्छ है, फर्स्ट टाइम पिरियडमा के छ भन्दाखेरि सेगमेन्ट 1 मा के हुन्छ, इनपुट आउने हो, भनेपछि एउटा सेगमेन्टले त्यो टाइममा काम गर्छ, भनेपछि A1 B1 भन्ने डेटा आयो है। इनिसियली के अब यो यहाँ के आउँछ त, यसमा के मल्टिप्लाई भइसकेको र रिजल्ट आउने केस हो त हैन। भनेपछि इनिसियली अब यहाँ चाहिँ केही अपरेसन पनि हुँदैन हेर है, अब यहाँ पनि केही आउँछ आउँदैन। भनेपछि सेगमेन्ट 2 र सेगमेन्ट 3 त्यत्तिकै खाली भयो, ठिक छ।
अब त्यसपछि हेरौँ सेकेन्ड क्लक पल्समा के हुन्छ त सेकेन्डमा हामीले त के गरिसक्यौं ए र बी इनपुट लिएर त्यसलाई के गरिसकेको भन्दाखेरि अब त यहाँ हेर त इनपुट लिइसकेको भनेपछि अब त्यसलाई के गर्न मिल्छ इनपुट लिइसकेको छ भनेपछि त अब त हामीले के गर्न मिल्छ त्यसलाई मल्टिप्लिकेसन गर्न मिल्छ भनेपछि सेगमेन्ट 1 मा जुन डेटा आइसकेको थियो नि त्यसलाई चाहिँ अब के गर्यौं भन्दाखेरि सेगमेन्ट 2 मा चाहिँ के गर्यौं मल्टिप्लाई गर्यौं है हेर है भनेपछि यहाँको डेटा अब यहाँ युज भइसक्यो अब यो यहाँ गइसक्यो भनेपछि त यो सेगमेन्ट 1 त अब के हुन्छ खाली हुन्छ हेर है इनपुट दियो सुरुमा टाइम पिरियड T1 मा जुन चाहिँ सेगमेन्ट 1 ले काम गर्छ इनपुट लियो टाइम पिरियड T2 मा के भयो भन्दाखेरि इनपुट पाइसकेपछि त अब यहाँ के गर्दा भयो मल्टिप्लाई गर्दा भयो अब नयाँ यो डेटा R4 मा लिदा भयो भनेपछि यहाँ आइसकेको इनपुट त मल्टिप्लिकेसन भइसक्यो भनेपछि त यो सेगमेन्ट अब के हुने भयो एम्प्टी हुने भयो भनेपछि अब यो एम्प्टी सेगमेन्टमा त हामीले के गर्न मिल्छ नेक्स्ट सेट अफ डेटा लिन मिल्छ नि त त्यही भएर सेकेन्ड टाइम पिरियडमा सेगमेन्ट 1 ले चाहिँ के गर्थ्यो नयाँ सेट अफ डेटा लियो हो अनि फर्स्ट सेगमेन्टमा जे आइसकेको थियो नि त्यो सेकेन्ड सेगमेन्टमा युज भयो सेकेन्ड सेगमेन्टमा अघि के थियो केही पनि थिएन अब थर्ड सेगमेन्टले के काम गर्ने भयो T2 मा केही पनि काम गरेन किन यसले प्रोसेस गर्नको लागि त यहाँ डेटा भइसकेकै छैन ल अब थर्ड क्लक पल्समा के हुन्छ त है थर्ड क्लक पल्समा यो सेकेन्ड सेगमेन्टले जुन रिजल्ट दिएको छ है यहाँ आइसक्यो R3 र R4 मा है अब त त्यो के गर्ने हो भन्दाखेरि एडाले के गर्ने हो एड गर्ने हो भनेपछि अब के हुन्छ सेगमेन्ट 3 मा भनेपछि मल्टिप्लाई गरेर आएको रिजल्टलाई यो नयाँ जुन डेटा पाएको छ यो अब यो हैन C1 भन्ने यो यसलाई के गर्छ भन्दाखेरि एडिसन गर्छ मल्टिप्लाई भएर आएको रिजल्ट प्लस त्यो C भन्ने इनपुट त्यो दुईटालाई के गर्ने भयो एडिसन गर्ने भयो है भनेपछि यहाँको कुरा कहाँ गयो यहाँ गयो ठीक छ भनेपछि अघि जुन सेगमेन्ट 2 मा भएको थियो सेगमेन्ट 3 मा गयो र हेर है अघि सेगमेन्ट 1 मा भएको टास्क चाहिँ अब कतिमा जान्छ सेगमेन्ट 2 मा जान्छ के किन भन्दाखेरि सेगमेन्ट यो सेगमेन्ट 2 मा भएको कन्टेन्ट त यहाँ गइसक्यो नि सेगमेन्ट 2 त अब फ्री भइसक्यो फ्री भइसकेपछि यसले गर्नुपर्ने टास्क जुन इनपुट चाहिएको त्यो सेगमेन्ट 1 ले जेनेरेट गरेको छ भनेपछि यो चाहिँ अब कहाँ गएको यहाँ है र अब हेर त सेगमेन्ट यहाँ हेर त अघि T2 मा यो भएको के भइसक्यो भन्दाखेरि सेगमेन्ट 2 ले लिइसक्यो भने त अब यो त सेगमेन्ट 1 के हुन्छ खाली हुन्छ भनेपछि यसले अब के गर्न पाउँछ नयाँ सेट अफ डेटा लिन पाउँछ त्यही भएर A3 B3 आयो ठीक छ अब फोर्थ क्लक पिरियडमा के हुन्छ अब आइडिया आइसक्यो भनेपछि यहाँको चाहिँ अब कहाँ गइसकेको हुन्छ यता गइसकेको हुन्छ भनेपछि यो फ्री हुन्छ यसले नयाँ सेट अफ डेटा लिन्छ हो अनि त्यस्तै के भइदियो भन्दाखेरि सेगमेन्ट 2 को थर्ड क्लक पिरियडमा जे कन्टेन्ट छ त्यो त केमा जान्छ सेगमेन्ट 3 मा जान्छ हो र अब यो के हुन्छ खाली हुन्छ अनि यो यता गएको देखाइसके हो अनि यसले के गर्छ एक्जिक्युसन गर्ने टाइम के रे एक्जिक्युसन गर्ने काम गर्छ भनेपछि अब यो प्रोसेस के हुन्छ यसरी नै रिपिट हुन्छ के है अहिले यो 7 वटाको I = 7 सम्म गरेको थियो नि 7 वटाको भएको भएर यसरी नै 7 वटालाई यहाँ देखाएको छ के है भनेपछि यहाँ के भइदियो हेर त सुरुमा के भइदियो सुरुको केसमा डेटा यसले लिँदै छ यिनीहरुले केही प्रोसेस गर्नको लागि डेटा नै छैन यिनीहरु खाली बस्ने भयो हो ल यसले डेटा पाइसक्यो यो अपरेसन गर्यो भनेपछि यो खाली हुन्छ किन यहाँ डेटा गइसक्यो यसले नयाँ सेट अफ डेटा लिन्छ यसले अपरेसन गर्न केही पनि पाएको छैन है र अब त्यसपछि थर्ड टाइममा के हुन्छ भन्दाखेरि यहाँ भएको डेटा यता गइसकेको हुन्छ यहाँको डेटा यहाँ गएको हुन्छ भनेपछि यसले नयाँ सेट अफ डेटा लिन पाउँछ र अब यो प्रोसेस के हुन्छ रिपिट हुन्छ है भनेपछि अब के भइदियो हेर त सुरुमा चाहिँ ओभरल्यापिङ नै छैन एउटा टास्क गर्नको लागि ओभरल्यापिङ नै आउँदो रहेछ र दुईटा टास्क भयो भने यो दुईवटा चाहिँ के हुँदो रहेछ ओभरल्याप हुँदो रहेछ तर स्टिल के त थर्ड सेगमेन्ट चाहिँ खाली नै छ अब त्यसपछि चाहिँ के हुँदो रहेछ हेर त तीनवटै सेगमेन्टमा के छ प्यारलली चाहिँ के भएको छ काम भएको छ हेर त यसले डेटा लिँदै गर्दाखेरि यहाँ मल्टिप्लिकेसन भइसकेको छ अर्को डेटा लिइराको छ है यहाँ चाहिँ अनि सुरुमा पाएको डेटासँग यो एडिसन भइराको छ फेरि नयाँ डेटा आउँदैछ मल्टिप्लिकेसन नयाँ डेटा लियो अर्को है त्यसपछि यहाँ के भएको छ एडिसन अब सबै के भएको छ हेर त यसरी प्यारलली काम भइराको छ के है भनेपछि यसरी गर्दा के हुँदो रहेछ पाइपलाइनिङले चाहिँ के दिँदो रहेछ प्यारलेलिजम दिँदो रहेछ के हो भनेपछि हाम्रो के छ प्रोसेस गर्नको लागि डिफरेन्ट के छ कम्बिनेसनल सर्किट र रजिस्टरहरु रहेछ र तिनीहरुलाई हामीले के गर्यौं भन्दाखेरि कुनै एक्सप्रेसनलाई डिफरेन्ट सब अपरेसनमा डिभाइड गरेर
हैन। हामीले चाहिँ के गर्दो रहेछ भन्दाखेरि प्यारलली चाहिँ के गर्दो रहेछ काम गराउँदो रहेछ र त्यो पोसिबल कति बेला आउँदो रहेछ यो टिपिकल केसमा चाहिँ जति बेला नम्बर अफ इनपुट चाहिँ के रहेछ धेरै रहेछ लार्ज सेट अफ डेटामा यही टास्क गर्नुपर्ने रहेछ भने प्यारलली चाहिँ एचिभ हुँदो रहेछ के है। र एउटा मात्र डेटालाई काम गर्नुपर्ने छ भने नन पाइपलाइनिङको टाइम जुन अपरेसन हुन्छ नि त्यो चाहिँ एकदमै कम हुन्छ के भन्दा पाइपलाइनिङ भन्दा कि ठ्याक्कै उल्टो भइदिन्छ। कति बेला डेटा सेट एकदमै कम छ स्पेसल्ली 1 भयो भने र जति के हुन्छ डेटा सेट इन्क्रिज हुँदै जान्छ लार्ज नम्बर है व्हेन n टेन्ड्स टु भेरी लार्ज के हैन अझ इन्फिनिटी भनौँ मैले त्यो भयो भने के हुन्छ भन्दाखेरि पाइपलाइनिङको जुन स्पिड हुन्छ नि एकदमै म्याक्सिमम हुन्छ के। हामीले एउटा रिलेसन डिराइभ गर्छौँ के टाइम्सले चाहिँ के हुन्छ फास्ट हुन्छ वेयर के इज द नम्बर अफ सेगमेन्ट भनेर भन्छौँ हैन त्यसको डेरिभेसन गर्छौँ है एकदमै फास्ट हुन्छ के है। यसमा केही क्वेसन छ भने सोधा त फर्स्टमा अनि त्यसपछि एउटा सानो टपिक कभर गरेर आजलाई यति नै गरौँ है। यसमा कसरी हैन यो पाइपलाइनिङले गर्दाखेरि कसरी प्यारलेलिजम एचिभ भयो त भन्नेमा केही क्वेसन छ भने सोधा न त। सर यसलाई नि हामीले प्यारलेलिजम भन्न मिल्छ र सर? यो प्यारलेलिजम जस्तो भएन त हेर त यहाँ त अपरेसनहरु यो स्युडो प्यारलेलिजम हो कि एक्ज्याक्टली हैन त्यही भएर मैले सुरुमै भनेको थिएँ नि स्युडो टाइपको हो के है। अब प्यारलेलिजमको लागि मैले भने नि सुरुमै तिमीलाई त्यही भएर प्यारलल प्रोसेसिङ फर्स्टमा इन्ट्रोड्युस गरेर क्लिन क्लासिफिकेसन अनुसार त यो त प्यारलेलिजममा पर्दैन यो त सबै सिंगलको कन्सेप्ट हो। यो भनेको सिंगल इन्स्ट्रक्सन सिंगल डेटा टाइपको प्रोसेसरहरूलाई हो के। अब यसो हेर्दा त प्यारलेलिजम हुन्न जस्तो छ तर हामीले के गर्यौं हेर त ओभरल्याप गराउँदाखेरि यहाँ हेर न प्यारलेलिजम भएको हैन त सुरुमा त छैन यो हेर त यसले अब नयाँ डेटा लिँदै गर्दाखेरि यसले त मल्टिप्लिकेसन गरिँदैछ नि त हो। फेरि यसले के भयो नयाँ डेटा लिँदाखेरि यहाँ अघि आएको डेटामा मल्टिप्लिकेसन हुँदैछ यहाँ मल्टिप्लिकेसन भइसकेको डेटा के भएको छ एडिसन भएको छ के है। यो साइमल्टेनियसली टास्क परफर्म भएको हो के यो त बुझ्यौ यो त प्यारलेलिजम जस्तै हैन त के हो के प्यारलल जस्तै चाहिँ भएछ तर फुल्ली प्यारलल चाहिँ त्यही भएर त मैले स्युडो भनेर टर्म युज गरेको नि फुल्ली त हैन नि फुल्लीको लागि त त्यही भएर त के छ सिंगल इन्स्ट्रक्सन मल्टिपल डेटा हैन मल्टिपल इन्स्ट्रक्सन सिंगल डेटा जुन चाहिँ युज गर्दैन अनि त्यसपछि मल्टिपल इन्स्ट्रक्सन मल्टिपल डेटा त्यही भएर एउटा टर्म कतै देख्छौ होला फ्लिन क्लासिफिकेसनमा यो पाइपलाइनिङ चाहिँ फिट गर्दैन भन्छ। अब फ्लिन क्लासिफिकेसनमा चाहिँ यो चाहिँ प्यारलल प्रोसेसिङ हुँदै हैन भन्छ तर के हो भन्दाखेरि हामीले यसैमा चाहिँ पाइपलाइनिङ युज गरेर प्यारलेलिजम टाइपको अचिभ गरेको छ है। त्यही भएर यो फ्लिन क्लासिफिकेसनमा कतै पनि आउँदैन भन्ने एउटा यो कता पढ्दा देख्छौ के यो टर्म है। अनि त्यस्तै अघि मैले सुरुमै भनेको थिएँ नि अब रजिस्टरमा हेर न रजिस्टरमा डेटा लोड गर्नेलाई अब के हाम्रो यो सिंगल इन्स्ट्रक्सन सिंगल डेटा स्ट्रिङ टाइपको सिस्टम छ भने के यसमा हामीले रजिस्टरमा डेटा प्यारलली लोड गर्न सक्दैनौँ त सक्छौँ नि। अब के यसलाई प्यारलेलिजम नभन्ने त भन्ने हो नि त तर यो रजिस्टरमा डेटा लोड गर्नको लागि मात्रै हो के है। भनेपछि यसमा एक्ज्याक्टली प्यारलेलिजम हैन तर प्यारलेलिजम जस्तै काम गर्छ के त्यही भएर मैले दिएको टर्म चाहिँ यो स्युडो प्यारलेलिजम भनिरहेको है। एक्ज्याक्टली भने नि अब हुन्छ नि प्यारलेलिजमको गर्नको लागि जस्तो अब मैले चाहिँ एकचोटि रास्पबेरी पाईमा चाहिँ प्यारलल कम्प्युटिङ गर्ने भनेर त्यसको क्लस्टर बनाउन खोजिरहेको थिएँ कि ब्याचलर लेभलमा पढ्दा है। भनेपछि अब मैले त्यसरी प्यारलेलिजम एचिभ गर्न खोजेको थिएँ त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि मैले मल्टिपल कम्प्युटरको रिसोर्सेस सेयर गर्छु त्यो चाहिँ एक्ज्याक्टली प्यारलेलिजम जस्तो देखिन्छ। अब हामीले हाम्रै कम्प्युटरमा हामीले अब डिफ्रेन्ट कोरको कुरा छ नि अब डिफ्रेन्ट कोरले डिफ्रेन्ट टास्क गर्छ नि त्यही भएर सकेसम्म क्वाड कोर नभइकन अक्टा कोर भएको राम्रो भन्छ नि त्यहाँ पनि प्यारलेलिजम एचिभ हुन्छ। भनेपछि कुल लेभलमा हेर्ने भन्ने हो के। भनेपछि यो प्रोसेस लेभलमा हेर्ने हो भने त मल्टिपल प्रोसेसहरू हेर त एउटै प्रोसेसको मल्टिपल टास्कहरू जुन छ नि त्यो त सँगसँगै काम भएको छ नि त है। यदि पाइपलाइनिङ नभएको भए के हुन्थ्यो है पाइपलाइनिङ नभएको भए तिमीले एउटा इनपुट दिन्छौ कम्प्लिटली प्रोसेस हुन्छ रिजल्ट आयो बल्ल यो रिजल्ट आइसकेपछि बल्ल अर्को इनपुट दिन्छौ कम्प्लिटली प्रोसेस हुन्छ रिजल्ट आउँछ। भनेपछि यसरी यो रिपिट हुन्छ के भनेपछि एउटा कुनै सेट अफ डेटालाई कम्प्लिटली प्रोसेस गर्छ रिजल्ट आइसकेपछि अर्को सेट अफ डेटा दिन्छ म्हणजे त्यसमा कम्प्लिटली सिरियल टास्क भयो नि त तर यहाँ त त्यस्तो छैन नि त। इनिसियली मैले सुरुमै एक्जाम्पल पनि देखाएँ नि त कति धेरै डिफरेन्स हुँदो रहेछ नन पाइपलाइनिङको स्पिड फास्ट हुँदो रहेछ भनेर देखाएँ नि त। भनेपछि सुरुमा डेटा हेर त दिएको छ यहाँ के भएको छ त छैन पाइपलाइनिङ भएर नि केही भन जस्तो छ तर नेक्स्टमा हेर त सेकेन्ड डेटा दिने बित्तिकै के भइदियो मैले यो डेटा लिने बेला यहाँ चाहिँ केही अपरेसन भएको छ कि फेरि थर्ड केसमा नयाँ डेटा लिँदैछु यो यहाँको डेटामा के टास्क गर्दैछु यो डेटा फेरि यता टास्क भइरहेको छ
अब त्यसपछि त हेर त सबै सेगमेन्ट प्यारलली काम गरिरहेको छ है डिफरेन्सिएट्स अफ डेटामा भनेपछि प्यारललिजम त अफकोर्स एचिभ भएको छ है त्यही भएर टर्म चाहिँ मैले के युज गरेँ स्युडो प्यारललिजम भनेर युज गरेको के ठिक छ सर अब यो हाम्रो प्यारलल नभएको भए चाहिँ सिरियली मात्र भएको भए चाहिँ अब यो 21 सेकेन्ड क्लक पल्स चाहिन्थ्यो हैन अघि त्यो मैले ऱ्यान्डमली लेखेको है त्यही लाग्छ भन्ने चाहिँ भन है यदि होइन अघि मैले के लेखेको थिएँ नि बिर्सेँ होइन लेट चाहिँ मैले यहाँ 10 लेखेको थिएँ क्या अनि बिचमा 20 लेखेको थिएँ अनि यहाँ चाहिँ 5 जति लेखेको थिएँ है यदि होइन नन पाइपलाइनिङ भएको भए के हुन्छ भन्दाखेरि अब यो यिनीहरू बिचको जुन डिले हुन्छ नि त्यो 2 नानो सेकेन्ड लिएको थिएँ है भनेपछि यो दुईटालाई सबैलाई सम गरेर त कति आउँछ भनेपछि 37 आउँछ भनेको थिएँ नि भनेपछि प्रत्येक टास्कलाई के गर्छ भन्दाखेरि 37 नानो सेकेन्ड लगाएर के गर्छ कम्प्लिट गर्छ कि इच टास्कलाई के गर्छ यही टाइम नै लगाउँछ कि है तर पाइपलाइनिङको केसमा के हुने भयो भन्दाखेरि मैले कति निकालेको थिएँ 22 नानो सेकेन्ड निकालेको थिएँ हो एउटा सेगमेन्टको लागि कति निकालेको थिएँ अघि भन त क्लियर आएन फेरि भन त ए यो भनेको हजुर क्लक पल्सको बेसमा चाहिँ अब एउटा टास्क गर्नलाई 3वटा क्लक पल्स चाहिरहेछ नि हैन नर्मल्ली 3वटा लाग्ने हो अब 7वटालाई त्यही 21 भयो त्यस्तो हुन्न त्यो नन पाइपलाइनिङमा हुन्छ पाइपलाइनिङमा नन पाइपलाइनमा चाहिँ त्यस्तो भयो अब फुल्ली पाइपलाइन भएको भए चाहिँ एक क्लक पल्समा चाहिँ पुरै नै सकिन्थ्यो 9 मा सक्यो 9 मा अनि मैले भन्न खोजेँ सर स्युडो प्यारलल नभइकन अब हामीले फुल्ली नै प्यारलल बनाउनु पर्यो भने चाहिँ त्यसमा चाहिँ फुल्ली प्यारलल भएको भए त तिम्रो कुरा ठिक नै हो भनेपछि कतिवटा टास्क गर्ने 7वटा टास्क गर्ने हो तिम्रो फुल्ली प्यारलल छ भने त 7वटै प्रोसेसरमा दिने नि त त्यो टास्क गर्नको लागि हैन भनेपछि यही एक्सप्रेसन सल्भ गर्ने 7वटा प्रोसेसर भयो भने त त्यसले एकैचोटि काम गरेन त है फुल्ली छ भने त त्यो त एकैचोटि गर्छ नि है फुल्ली प्यारलल हो भनेपछि त्यहाँ चाहिँ फेरि पाइपलाइनिङको कुरै आएन के हामी डिफ्रेन्ट के गर्यौँ डिस्ट्रिब्युटेड प्रोसेसिङमा गइदियौँ है त्यति बेला फेरि त्यो फेरि कम्प्लिट डिस्ट्रिब्युटेड प्रोसेसिङमा गयो प्यारलल कम्प्युटिङ त्यताकोतिर है यो त पाइपलाइनको कुरै आएन त्यति बेला है जति एउटा टास्क थियो त्यति टाइममै सकिदिन्छ नि उसले त ठिक छ ल अब यहाँ हेरौँ है त यो थोरै टपिक अनि यहाँभन्दा बढी त नजाऊँ ल होइन फेरि स्पेस टाइम डायग्राम नै रहेछ कति भयो टाइम जस्तो यही भन्न खोजेको कि जस्तो जेनरल कन्सिडरेसन भनेको नि जस्तो के भनेको छ हेर है एनी अपरेसन द्याट क्यान बी डिकम्पोज इन्टु सिक्वेन्स अफ माइक्रो अपरेसन अफ अबाउट द सेम कम्प्लेक्सिटी क्यान बी इम्प्लिमेन्टेड बाई अ पाइपलाइन प्रोसेसर सेम कम्प्लेक्सिटी भन्ने टर्म लाग्यो नि अघि मैले भने ए इन्टु बी प्लस सी इन्टु डी भन्ने मैले कुनै अपरेसन पाइपलाइन युज गरेर पर्फर्म गर्नुपर्ने छ भने लेट्स चाहिँ अब यो त अहिले उस्तै टाइपको छ अरे एउटा एक्सप्रेसन के रहेछ भन्दाखेरि यहाँ ए इन्टु बी अनि यहाँ के रहेछ भन्दाखेरि यहाँ डिभाइड बाई डी पनि गरिदियो अरे ल यस्तो टाइपको फेरि यसलाई डिकम्पोज गर्न त मिल्छ अहिले ऱ्यान्डमली है तर यसको टाइम चाहिँ एकदमै धेरै रहेछ अरे लेट्स चाहिँ यसको लागि 50 नानो सेकेन्ड रहेछ अनि यसको लागि चाहिँ के रहेछ भन्दाखेरि 10 नानो सेकेन्ड रहेछ भनेपछि अब यिनीहरूको के भयो कम्प्लेक्सिटी अलि सेम भएन कि यसलाई चाहिँ धेरै नै के लाग्यो टाइम लाग्यो कि भनेपछि अब हाम्रो के हुँदो रहेछ एउटा टिपी डिराइभ गर्दाखेरि त हामीले सबभन्दा ठुलो के लिँदो रहेछ डिलेलाई लिँदो रहेछ भनेपछि कम्प्लेक्सिटी सेम भएन भने चाहिँ त्यसलाई पाइपलाइनबाट इम्प्लिमेन्ट गरेर केही फाइदै छैन हेर त यसले कति धेरै डिले इन्ट्रोड्युस गर्छ उस्तै परे योभन्दा त नन पाइपलाइन नै राम्रो आउटपुट दिन्छ हो भनेपछि कम्प्लेक्सिटी के हुनु पर्यो सेम टाइपको हुनु पर्यो कि भनेपछि यिनीहरूको डिले छ नि धेरै भयो 2 नानो सेकेन्ड यस्तैले के होस् डिफर होस् धेरै भयो 5 नानो सेकेन्डसम्म होस् है धेरै चाहिँ नहोस् कि अब 20 नानो सेकेन्ड 30 नानो सेकेन्ड त्यस्तो भइदियो भने त के भयो कम्प्लेक्सिटी नै मिलेन नि त त्यही भएर सेम कम्प्लेक्सिटीको हुनु पर्यो एउटा कन्सिडरेसन हो अनि त्यसपछि के छ भन्दाखेरि यसले इक्जाम्पल दिएको छ होइन यो भन्यो अनि अर्को कुरा हेर है त मेन भनेको कन्सिडरेसन त त्यो छ अनि यो कुराहरू भोलि कभर हुन्छ होइन अहिले यता गइएन है यो के गरौँ हल्का एक्सटेन्ड गरिदिउँ र भन त के छ धेरै जस्तो लाग्छ भने चाहिँ धेरै अगाडि नजाऊँ नत्र नि यो कभर गरिदिउँ कि जस्तो लाग्यो जस्तो यो अघि भनेको कुरा के जस्तो यहाँ 4 सेगमेन्ट पाइपलाइन भनेर देखायो नि ठ्याक्कै यो पाइपलाइन जस्तो छ इनपुट दियो आउटपुट निस्क्यो
जस्तो पाइपलाइनमा के हुँदो रहेछ भन्दाखेरि सेगमेन्टको कन्सेप्ट हुँदो रहेछ है, र त्यो सेगमेन्ट भन्दाखेरि के हुँदो रहेछ कम्बिनेसनल सर्किट र के हुँदो रहेछ त्यसमा रजिस्टर हुँदो रहेछ। अब सबैमा कम्बिनेसनल सर्किट युज नहुन सक्छ, रजिस्टर चाहिँ चाहियो नै डेटा होल्ड गर्नको लागि हो। भनेपछि त्यही कुरा देखाएको के है, कम्बिनेसनल सर्किट रजिस्टरहरू देखाएको के है, यिनीहरूको कनेक्सन यसरी देखाएको छ 4 सेगमेन्ट पाइपलाइनको लागि। एउटा सेगमेन्ट, दुईटा सेगमेन्ट, तीनटा सेगमेन्ट, चारटा सेगमेन्ट हो। सेगमेन्टले केही अपरेसन पर्फर्म गर्यो, रिजल्ट स्टोर गर्यो है। भनेपछि यो सेगमेन्टमा चाहिँ के छ भन्दाखेरि इनपुट डेटा र के छ भन्दाखेरि के छ कम्बिनेसनल सर्किट छ के, त्यसले अपरेसन पर्फर्म गर्यो, रिजल्ट यहाँ स्टोर गर्यो। अब यसले फेरि के गर्यो, इनपुट लिनु पर्यो होइन, इनपुट लियो, प्रोसेस गर्यो, राख्यो है। भनेपछि यसरी के गरेको छ, चारवटा सेगमेन्टलाई चाहिँ यसरी पाइप पाइप जस्तोमा देखाएको छ है। अब यो छ खास टपिक चाहिँ, यसलाई चाहिँ अब अहिले कभर, भोलि नै कभर गरौँला, किन धेरै प्रेसर लिनु पर्छ होइन। अनि हामीले यो पनि ट्राई गर्नुपर्छ क्या है, कसरी फास्ट हुँदो रहेछ भन्ने कुरा, अनि यसकै कन्सिडरेसनहरू छ है। ल आजलाई यति गरौँ, अरू क्वेसन छ भने सोध होइन, धेरै पनि नपढौँ भयो, केही छ भने सोध है। त्यस्तै अघि प्रभु हो क्या बोलेको होइन, प्रभुले सोधे जस्तै हुन्छ नि, ती कुराहरू छन् भने केही सोध है यसमा। प्यारलल यस्तो छ, भेक्टर प्रोसेसिङ र एरे प्रोसेसिङ भएर हल्का इन्ट्रोडक्सन टाइपको हेर्छौँ होइन। अब कम्प्लिटली हेर्दैनौँ कि त्यो प्यारलल प्रोसेसिङै भन्दा, अब त्यो पछि रहर लायो भने आफैले प्रोजेक्ट गर्दाखेरि हुन्छ नि प्यारलल कम्प्युटिङ गरे हो होइन। नत्र भने अहिले स्पेसली फोकस नै के हो भन्दाखेरि पाइपलाइनिङलाई हो। जस्तो अब तिमीलाई रहर छ भने हुन्छ नि, अब एउटै ल्यान्डमा राखेर हुन्छ नि, कम्प्युटरलाई नै डिफ्रेन्ट कम्प्युटरहरूलाई ल्यान्डमा राखेर प्यारलल प्रोसेसिङ गर्न सक्छ एउटा क्लस्टर बनाएर होइन। अनि मैले चाहिँ रास्पबेरी पाईमा गर्न खोजेको थिएँ होइन, कुनै पनि एउटा एल्गोरिदम लेख्ने, एउटा टास्क पर्फर्म गर्ने, एउटा डेडिकेटेड प्रोसेसरमा, र त्यो हुन्छ नि प्यारलल कम्प्युटिङ गरेर एउटा क्लस्टर बनाएर गर्ने खालको गर्न लागेको थिएँ। बिचमै छोडिदिएँ, रास्पबेरी पाई किन्दा नै महँगो हुन्छ नि त, 5-6वटा किन्नुपर्ने भयो, अनि त्यत्तिकै छोडिदिएँ। तर गर्न चाहिँ मिल्थ्यो, नेटवर्क टाइम प्रोटोकलका कुरा आउँछन्, धेरै आउँछन् के, है कन्सेप्ट चाहिँ राम्रै थियो। जस्तो यो एयरलाइन्सहरूमा इम्प्लिमेन्ट गर्नको लागि नि यो एनटिपी भन्ने त्यस्तै हो क्या। जस्तो के हुन्छ भन्दाखेरि तिमीले ख्याल गरेको हुन्छ होला, डिफ्रेन्ट अनुसार जस्तो एनटिसी र एनसेलकै जुन सिम युज गरेको डिभाइसहरू हुन्छ नि, उनीहरूमा नै टाइम सिग्निफिकेन्टली डिफ्रेन्ट हुन्छ कि होइन। अनि त्यस्तै अब डिफ्रेन्ट नेटवर्क टाइम प्रोटोकलमा काम गरेको छ भने के हुन्छ, डिफ्रेन्ट सर्भरको डिफ्रेन्ट टाइम हुन्छ कि। र अब ह्याकिङका कुराहरू हुन्छ होइन, अनि यो एयरलाइनतिर कम्युनिकेसन गर्दाखेरि होइन, एक्ज्याक्ट टाइममा के भएन, त्यो सिग्नलहरू ट्रान्सफर भएन भने के हुनसक्छ, अब माथि के हुनसक्छ, एक्सिडेन्ट हुनसक्ला होइन। कम्पनीको केसमा ह्याकिङ भएको यही टाइममा भयो भने एक्ज्याक्ट पिन पोइन्ट नहुन सक्छ होइन, त्यस्तो प्रब्लमहरू आउँछ क्या। अनि मैले नेटवर्क टाइम प्रोटोकल युज गरेर होइन, सबै प्रोसेसहरूलाई एउटै टाइममा रन गराएर अनि कति फास्ट अचिभ गर्न सकिन्छ भनेर गर्न लाग्थेँ। अनि त्यस्तै भयो के भएर छोडिदिएँ, लास्ट टाइम मैले बिग डेटामा गरेँ होइन। जस भन्न खोजेको अब यहाँ चाहिँ पढिन्न होइन, प्यारलल कम्प्युटिङ गराउँछु भन्ने रहर छ भने चाहिँ आफूले त्यसरी प्रोजेक्ट गर्न चाहिँ सकिन्छ कि है। अब त आफ्नो इन्ट्रेस्टको कुरा हो, मलाई चाहिँ धेरै रहर लाग्थ्यो पहिला चाहिँ, धेरै गर्थेँ हार्डवेयरमा होइन। पछि हेल्थले गर्दाखेरि बस्न धेरै काम गर्न सकिएन। अब हाम्रो इलेक्ट्रोनिक्समा बढी बेन्ड भएर गर्नुपर्छ नि त सर्किटहरूमा, अनि छोडिदिएँ। पछि बिग डेटातिर कता कता लाग्यो, त्यस्तै त्यस्तै भयो। तिमीहरू गर्न सक्छौ त्यो रहर छ भने है। ल अरू केही छ भने कुरा गरौँ, होइन भने इन गरिदिउँ आजलाई। ल त्यसो भए इन गरिदिएँ है त मैले।